नेपाली राष्ट्रिय फुटबल टोलीले पाकिस्तान विरुद्धको मैत्रीपूर्ण खेल एक शून्य अन्तरले जितेको छ आफ्नै घरेलु मैदान दशरथ रङ्गशालामा भएको खेलमा नेपाली राष्ट्रिय फुटबल टोलीले पाकिस्तान फुटबल टोलीलाई एक शून्य अन्तरले हराएको हो खेलको बयासियौँ मिनटमा अञ्जन विष्टले गोल गरेपछि नेपालले उक्त खेलमा एक शून्य अन्तरको अग्रता बनाउँदै खेल जित्न सफल भएको हो सप्टिच्युट खेलाडीको रूपमा आएका सुनिल बलको लामो रेन्जको पासमा अञ्जन विष्टले गोल गरेका हुन् अञ्जन विष्टले डाइभ लगाउँदै वान टचमा गोल गरेका हुन् यसअघाडि नेपालको बाङ्गलादेश विरुद्ध भएको मैत्रीपूर्ण खेलमा अञ्जन विष्टले ह्याट्रिक गरेका थिए पाकिस्तान विरुद्ध गोल गरेसँगै अञ्जन विष्टले नेपाली राष्ट्रिय फुटबल टोलीको लागि अहिलेसम्म एघारौँ अन्तर्राष्ट्रिय गोल गरेका छन् अब भने अञ्जन विष्ट नेपाली फुटबल टोलीका लागि सर्वाधिक गोलकर्ता हरि हरिखड्का निराजन भन्दा दुई गोलले मात्र रहेका छन् अञ्जन विष्टको निर्णायक गोलसँगै नेपाली फुटबल टोलीले पाकिस्तान फुटबल टोलीलाई चौध वर्षपछि हराउन सफल भएको हो यसअगाडि नेपाली राष्ट्रिय फुटबल टोलीले सन् दुई हजार आठमा पाकिस्तान विरुद्ध जित निकालेको थियो त्यसपछि भने नेपालले अहिलेसम्म आउँदा कुनै पनि खेल जित्न सकेको थिएन र अन्तत चौध वर्षपछि नेपाली राष्ट्रिय फुटबल टोलीले पाकिस्तानलाई हराउन सफल भएको छ यस खेलमा पहिलो हाफ गोलरहित बराबरीमा टुङ्गिएको थियो खेलको सुरुवातदेखि नै नेपाली फुटबल टोलीले गोल गर्ने विभिन्न अवसर पाए तापनि उक्त अवसरहरूलाई गोलमा परिणत गर्न सकेन त्यसै गरी पाकिस्तान फुटबल टोलीले पनि गोलको केही अवसरहरू सृजना गरेको थियो तर पाएका अवसरहरूमा फितलो प्रहार गर्दा पाकिस्तानले पनि पहिलो हाफमा कुनै पनि गोल गर्न सकेन र अन्तत पहिलो हाफ गोलरहित बराबरीमा टुङ्गिन पुग्यो दोस्रो हाफ पनि गोलरहित बराबरीमा अघि बढ्दा खेलको अन्त्यतिर अर्थात बयासियो मिनटमा अञ्जन विष्टले नेपालको लागि गोल, गोल, नेपाल गोल गर्न सफल भए अन्तत यस गोल पश्चात पाकिस्तानले कुनै पनि गोल फर्काउन नसक्दा नेपालले यस खेल एक शून्य अन्तरले जित्न पुग्यो यस खेलको लागि उत्कृष्ट खेलाडी अन्जन विष्ट चुनिएका छन् नेपालको लागि यो खेल दशौँ रङ्गशालामा पचासौँ खेल थियो नेपालले ने आफ्नो घरेलु मैदानमा खेलेको पचासौँ खेल जित्न सफल भएको छ पाकिस्तान फुटबल टोली भने लामो समयको फिफा निलम्बन फुक्वा गर्दै अन्तर्राष्ट्रिय खेलमा फर्किएको हो यस खेलको लागि पहिलोपटक नेपाली फुटबल टोलीको प्रशिक्षण गरेका प्रवेश कटुवालले आफ्नो डेब्यु खेलमै जित निकाल्न पनि सफल भएका छन् पाकिस्तान फुटबल टोली विरुद्ध जित निकाल्न सफल भएकोमा नेपाली राष्ट्रिय फुटबल टोलीलाई हार्दिक बधाई